मित्रहरू, यी घरहरूमा गएर यहाँहरूले अन्न जल बिल्कुल ग्रहण नगर्नु होला, बिल्कुल ग्रहण नगर्नु होला। यदि यी घरहरूमा गएर तपाईँहरूले अन्न जल ग्रहण गर्नुभयो भने तपाईँहरूले गर्नुभएका जति पनि सत्कर्म पुण्य कर्म छन् ती सबै ती घरका व्यक्तिहरूलाई जानेछ र ती घरका व्यक्तिहरूले गरेका जति पनि पाप कर्म दुष्कर्म छन् त्यो सबै तपाईँलाई आउनेछ। त्यसकारण शास्त्रमा बताइएको छ यी घरहरूमा र यी व्यक्तिहरूले दिएको अन्न जल कहिले पनि ग्रहण नगर्नु होला। ध्यान दिएर सुन्नु होला। पहिलो हो, जुन घरमा कुकुर पालिएको छ त्यो घरमा गएर अन्न जल बिल्कुल ग्रहण नगर्नु होला, किनकि त्यो घरको अन्न जल दूषित मानिन्छ हाम्रो शास्त्र अनुसार। आजकल त कुकुरलाई भान्सामै लगेर राख्ने, आफू सुत्ने खाटमै लगेर राख्ने र कुकुरसँग चुम्बन गर्ने पनि यो चलन चल्न थालेको छ। बिल्कुल यस्तो घरमा गएर यहाँहरूले अन्न जल ग्रहण नगर्नु होला, नत्र भने त्यो घरका व्यक्तिहरूले गरेको पाप कर्म तपाईँलाई आउनेछ र तपाईँले गर्नुभएको पुण्य कर्म पनि ती व्यक्तिहरूलाई जानेछ। र अर्को, कुकुरलाई छोएर आएको व्यक्तिहरूले पकाएको अमृत नै भए पनि ग्रहण नगर्नु होला, किनकि त्यो दूषित मानिन्छ। कुकुरले हेरेको वा छोएको अन्न जल बिल्कुल ग्रहण नगर्नु होला। शास्त्रमा त यतिसम्म बताइएको छ कि कुकुरले हेरेको वा छोएको अन्न वा जल कुनै पनि देवी देवता, पितृ वा भगवानलाई अर्पण गर्नको लागि योग्य हुँदैन। यो कुरा सावधान रहनु होला। अब दोस्रो नम्बर रहेको छ, जुन स्त्रीले चार दिनसम्म मासिक धर्म पालना गर्दिनन् उनको हातबाट अन्न जल बिल्कुल ग्रहण नगर्नु होला, शास्त्रमा चेतावनी दिएको छ। तेस्रो हो, चाण्डाल व्यक्तिले दिएको वा हेरेको भोजन बिल्कुल ग्रहण नगर्नु होला। चाण्डाल भनेको कुकुरको मांस खाने मात्र होइन, अत्यन्त घृणित चिजहरू जो खाने व्यक्तिहरू हुन्छन् तिनलाई पनि चाण्डाल मानिन्छ। र यस्तो घृणित खानेकुराहरू खाने व्यक्तिहरूले दिएको कुरा तपाईँहरू कहिले पनि ग्रहण नगर्नु होला, ती चाहे जुनसुकै जातका हुन्, किनकि मनुष्यले सधैँभरि शुद्ध आहार गर्नु पर्दछ। घृणित आहार गर्ने त केवल पशु पक्षी मात्रै हुन्छन्। त्यस कारणले गर्दाखेरि चाण्डाल व्यक्तिले दिएको पनि अन्न जल ग्रहण नगर्नु होला। अब अर्को, चौथो, जो स्त्री पतिद्रोही छिन् उनको हातको पनि अन्न जल ग्रहण नगर्नु होला, शास्त्रमा चेतावनी दिएको छ। र अर्को पाँचौँ, जुन घरमा मान्छे मरेको छ अर्थात् जुठो लागेको छ त्यो घरमा पनि गएर अन्न जल ग्रहण नगर्नु होला, र त्यो चलन पनि छैन हाम्रो वैदिक सनातन धर्ममा। र अर्को छैठौँ, सुतक लागेको बच्चा जन्मिएको घर हुन्छ नि त्यो घरमा गएर पनि जल अन्न ग्रहण नगर्नु होला, र त्यो चलन पनि छैन। चरित्रहीन महिलाले दिएको पनि नखानु होला, यदि खानुहुन्छ भनेदेखि उनले जति पनि पाप कर्म गरेकी छिन् त्यो सबै पाप तपाईँलाई आउँदछ र तपाईँको पुण्य कर्म सबै उनलाई जानेछ। त्यसकारण आदरणीय मानवाप, हाम्रो भारतवर्षमा जो पवित्र साधु सन्त ब्राह्मण वैष्णवहरू हुनुहुन्छ उहाँहरू जहाँ पाए त्यही गएर जो पाए त्यही व्यक्तिले दिएको खानुहुन्न। किनकि दूषित चेतना भएको व्यक्तिले दिएको र दूषित घरमा गएर खाएको कुराले हाम्रो चेतना मन बुद्धिलाई नराम्रो असर पार्दछ र हामी पनि दूषित बन्दछौँ। त्यसकारण यदि तपाईँहरू जो पवित्र रहने सङ्कल्प गरिरहनु भएको छ भोजनमा विशेष सावधानी अप्नाउनु होला। राधे श्याम हरे कृष्ण। यदि यहाँहरूलाई यो उपयोगी लागेको भए ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला। रातको समयमा यहाँहरूले बिल्कुल दही सेवन नगर्नु होला। आदरणीय मित्रहरू, म यहाँहरूलाई दशमलाई जोडेर निवेदन गर्न चाहन्छु, यदि थोरै पनि तपाईँहरू हाम्रो सनातन वैदिक शास्त्रमा विश्वास गर्नुहुन्छ, तपाईँ आस्था राख्नुहुन्छ भनेदेखि रातको समयमा बिल्कुल दही सेवन नगर्नु होला। रातको समयमा दही सेवन गर्नाले हाम्रो स्वास्थ्यमा भयानक असर पर्ने भनेर मात्रै रातको समयमा दही सेवन नगर्नु भनिएको होइन, अर्को एउटा अत्यन्त गम्भीर कारण पनि छ। तपाईँहरू सबैले अब एकैछिन सुनिदिनु होला, रातको समयमा तपाईँहरूले दही किन सेवन गर्नुहुन्न? शास्त्रमा लेखिएको छ, रात्रौ च दधि भक्ष्यम च शयनम सन्ध्यायोर्दिने रजःस्वला स्त्री गमनम एतन्न नरक कारणम। कस्तो गम्भीर कुरा बताइएको छ यो श्लोकमा, ध्यान दिएर सुन्नु होला। रातमा दही खानाले, दुई सन्ध्यामा सुत्नाले र रजस्वला स्त्रीका साथ शारीरिक सम्बन्ध राख्नाले नरक प्राप्ति हुन्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ। फेरि पनि म बताउन चाहन्छु, रातको समयमा दही खानाले र दुई सन्ध्या अर्थात् प्रातः जुन छ नि सन्ध्या र साँझको सन्ध्या छ नि, अनि त्यसै गरी आएर रजस्वला मिन्स भएकी स्त्रीसँग शारीरिक सम्बन्ध राख्नाले व्यक्तिहरू नरक जानु पर्दछ भनेर हाम्रो शास्त्रमा बताइएको छ। रजःस्वला स्त्री गमनम एतन्न नरक कारणम,
नरक जानु पर्दछ। त आदरणीय महानुभाव, धेरै रोगव्याध लाग्दछ त्यो त आफ्नो ठाउँमा छ, र त्यसबाहेक पनि नरक जानुपर्ने हुन्छ। तपाईँले थोरै पनि शास्त्रमा विश्वास गर्नुहुन्छ, थोरै पनि तपाईँमा हाम्रो वैदिक सनातन धर्मप्रति श्रद्धा छ भनेदेखि कृपया तपाईँहरूले सावधानी अप्नाउनु होला। रातको समयमा यहाँहरूले दही सेवन नगर्नुहोला। रातको समयमा यदि दही सेवन गर्ने यहाँहरूको बानी छ भनेदेखि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, रातको समयमा दही सेवन गर्ने जुन बानी छ त्यो बानीलाई हटाउने कोसिस गर्नुहोला। त्यही दही यदि तपाईँ बिहानको समयमा वा दिउँसोको समयमा लिनुहुन्छ भनेदेखि तपाईँहरूलाई त्यो अत्यन्त स्वास्थ्यवर्धक हुन्छ। र रातको समयमा दही सेवन गर्नाले केवल स्वास्थ्यमा मात्रै नोक्सान हुने होइन, कि नरक पनि जानुपर्ने हुँदो रहेछ। र साथसाथै रजस्वला स्त्रीका साथमा शारीरिक सम्बन्ध राख्नु भनेको त्यो पनि नरक जानुपर्ने हुन्छ। र साथसाथै दुई सन्ध्यामा पनि नसुत्नु होला, साँझको समयमा त बिल्कुल सुत्नुहुन्न, विशेष गरी जुन सन्ध्याको समय छ नि त्यो समयमा सुत्नुहुन्न। त्यो समयमा सुत्नाले पनि रोगकारिता छँदैछ, अनेक रोग व्याध त लाग्दछ, त्यसबाहेक पनि नरक जानु पर्दछ भनेर शास्त्रमा बताइएको छ। त आदरणीय महानुभाव, यहाँहरूलाई यो प्रसङ्ग उपयोगी लागेको भए ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला। राधेश्याम, हरे कृष्ण। श्रीमानले गरेको जति पनि धर्म छ, व्रत छ, तीर्थयात्रा छ, तपस्या छ, सत्सङ छ, कुनै पनि धार्मिक क्रियाको फल श्रीमतीलाई आदि पुग्छ भनेर बताइएको छ। दिन्न भने पनि पाउँदैन उसले, श्रीमतीको खातामा आदि 50% गएर जम्मा भइहाल्छ। कुनै पनि धार्मिक कार्य गरेको, कुनै पनि धार्मिक व्रत तप जे जति, बडा अचम्म होइन त? तर यदि श्रीमानले कुनै पापकर्म गर्छ, दुष्कर्म गर्छ भने त्यसको फल चाहिँ फेरि श्रीमतीलाई नजानी। धर्म गरेको छ भने चाहिँ प्रत्येक धार्मिक क्रियाकलापको 50% फल पत्नीलाई जाने, तर पाप गरेको छ भने पाप चाहिँ नजाने पत्नीलाई। र बडा अचम्म होइन त? हाम्रो सनातन धर्ममा नारीलाई कति समर्थन गरिएको छ होला, हेरौँ त। अब उतापट्टि है, ठ्याक्कै अब यसलाई उल्टाइदिउँ त, अहिले मैले जुन भने नि यसलाई ठ्याक्कै उल्टाइदिउँ त, अब उता श्रीमतीपट्टि है ठ्याक्कै यसैलाई उल्टाइदिउँ त, यस्तो गरिदिउँ त। अब त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि, श्रीमतीले गरेको कुनै पनि धार्मिक कार्य, चाहे त्यो व्रत होस्, दान होस्, तप होस्, जप होस्, भगवान्को सत्सङ होस्, पूजा होस्, कुनै पनि कुराको फल श्रीमानले नपाउने, श्रीमानले नपाउने। तर ठ्याक्कै उल्टो, अघिल्लोको उल्टो, श्रीमानको केसमा चाहिँ श्रीमानले गरेको जति पनि जप तप भगवान्को पूजा आराधना ध्यान भजन साधन सत्सङ जे जति छ त्यो चाहिँ पत्नीले 50% पाइ छाड्ने, भगवान्ले नै व्यवस्था गरिदिनु भएको। तर श्रीमतीको केसमा चाहिँ के हुन्छ, श्रीमतीले गरेको यिनै कामको फल भने पतिले नपाउने रे, ल पतिले नपाउने। तर श्रीमतीले गरेको एक एक पापकर्म, एक एक कुकर्मको फल भने पतिले भोग्नुपर्ने। बडा अचम्म होइन यो? हाम्रो सनातन धर्ममा हाम्रो भगवान्ले हाम्रो शास्त्रमा व्यवस्था गरिदिनु भएको कि श्रीमतीले गरेको एक एक पापकर्मको फल चाहिँ श्रीमानले भोग्नुपर्ने, तर धर्मकर्मको फल चाहिँ श्रीमानले भोग्न नपाउने, सब श्रीमतीले, सब श्रीमतीले। तर त्यसमा पनि एउटा कन्डिसन छ, एउटा कन्डिसन छ, अवस्था। त्यो अवस्था चाहिँ के हो भन्दाखेरि, यदि पत्नीले आफूले गरेको व्रत तप जप भगवान्को पूजा आराधना प्रार्थना जे जति छ त्यो पतिको लागि समर्पित गर्न चाहिन् भने पतिले पाउँछ, अवश्य पाउँछ, नपाउने होइन। तर यदि पत्नीले समर्पित गर्न चाहिनन् भने पतिलाई जाँदैन, पतिले पाउँदै पाउँदैन, त्यो सब पत्नीको हुन्छ, पत्नीको एकमात्र सम्पत्ति हुन्छ। तर पतिले चाहिँ म यो पत्नीलाई दिन्न भनेर पाउँदैन, उसले गरेको आधा 50% खातामा गइहाल्छ पत्नीको। यो बडा अचम्म होइन त? हाम्रो सनातन धर्ममा कसले भन्छ कि नारीहरूलाई अपहेलना गरिएको छ, कसले भन्छ नारीहरूलाई दमन गरिएको छ भनेर कमेन्टमा बताउनु होला। विश्वको कुन चाहिँ त्यस्तो धर्म छ जहाँ नारीहरूलाई यतिसम्म प्राथमिकता दिएको होस्, यतिसम्म नारीको रक्षा गरिएको होस्, यतिसम्म नारीलाई सर्वथोक दिएको होस्, कहीँ छ अन्त? ल, विश्वको कुनै एउटा धर्म बताउनुहोस् ल, सनातन धर्म बाहेक कहीँ छ? अचम्म होइन त? ल हेर्नुहोस् त, कतिसम्म नारीलाई आश्रय, ल उनले गरेको पाप कर्म पतिले खानुपर्ने, तर पतिले गरेको पाप कर्म उनले खानु नपर्ने। बडा अचम्म होइन त? मैले विद्वानहरूको मुखारविन्दबाट के सुनेको छु, साधु महात्मा भक्तहरूले के भन्नुभएको छ भन्दा यसबारे, किन यस्तो व्यवस्था भयो त, किन नारीहरूलाई यति धेरै सुविधा भयो त, किन यति धेरै सुविधा भन्दा किन दियो भन्दाखेरि, किनकि नारीले हरदम आफ्नो पतिको हित चिताउँछिन्, यो नारीको स्वभाव। तपाईँलाई थाहा छ, नारी जहिले पनि कुनै मन्दिरमा जान्छन् भनेदेखि उनले त्यहाँ प्रार्थना आफ्नो लागि गर्दिनन्, उनले त्यहाँ प्रार्थना आफ्नो पतिको लागि गर्छिन्, आफ्नो बालबच्चाको लागि गर्छिन्।
आफ्नो परिवारजनको लागि गर्छिन्। यथार्थमा नारीले कहिले पनि आफ्नो लागि केही पनि गर्दिन है, कुनै व्रत गर्छिन् पतिको लागि व्रत गर्छिन्। यदि पतिलाई केही खराबी भयो, पतिको केही समस्या भयो भनेदेखि भगवान्सँग पतिकै भलाइको लागि प्रार्थना गर्दछ। किनभने नारी भनेको मातृवत, उनले आफ्नो पतिप्रति पनि मातृवत व्यवहार गरिरहेकी हुन्छन्। उनमा त्यो मातृभाव छ हो, त्यस कारणले गर्दा भगवान्ले यो व्यवस्था गरिदिनु भयो कि नारीले कहिले पनि आफ्नो लागि केही पनि माग्दिनन्, उनले आफ्नो लागि केही पनि गर्दिनन्। त फेरि उनको लागि पनि त मिल्नु पऱ्यो, उनको लागि पनि त हुनु पऱ्यो। हो त्यो व्यवस्था भगवान्ले कहाँबाट गरिदिनु भयो भन्दा पतिबाट। ल, पतिले जति पनि धर्म गर्छ, जति पनि पुण्य गर्छ, जति पनि जप तप सत्सङ्ग गर्छ, त्यसको आदि फल नारीले स्वतः पाउने व्यवस्था यो हाम्रो शास्त्रमा गरियो। ल हेर्नुहोस् है, अचम्म होइन त, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट गर्नुहोस् है, कमेन्टमा बताउनुहोस्। हाम्रो सनातन धर्मको यो अत्यन्त सुन्दर पक्ष हो। विश्वमा कुनै पनि त्यस्तो धर्म छैन जहाँ नारीहरूप्रति यति उच्च सम्मान र यति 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 महान सुविधाको व्यवस्था अन्यत्र कहीँ पनि छैन, सिर्फ सनातन धर्ममा छ। त्यहाँ सनातन धर्ममा गर्व गरौँ, सनातन धर्मकै आश्रयमा बसौँ। सनातन धर्ममा किरा फट्याङ्ग्राहरूको लागि पनि आश्रय छ। यो सनातन धर्म दयाको धर्म हो, यो सनातन धर्म प्रेमको धर्म हो, यो सनातन धर्म राधा कृष्णको धर्म हो। राधे श्याम हरे कृष्ण,